नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। नारायण हिटीभित्र संरचना निर्माण प्रकरणमा पर्यटन मन्त्रालयद्वारा गठित समितिले बुझायो प्रतिवेदन। कार्यकारी निर्देशक दाहाल पनि दोषी रहेको समितिको ठहर। सरकार र सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचनबाट डराइरहेको टिप्पणी। नेपालमा कोरोना संक्रमणको दर फेरि बढ्दै। सरकारले जारी गरेको मापदण्ड उल्लङ्घन गर्दा जोखिम बढेको विज्ञहरूको भनाई। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई पुनः 4 वर्षको जेल सजाय। बिना अनुमति सञ्चार सेट राखेको आरोप। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता आजबाट सुरु। पहिलो दिन आर्मी, पुलिस, एफपीएफ र बागमती प्रदेश विजयी। अब पूरा समाचार। नारायण हिटी दरबार संग्रहालयभित्र अवैध संरचना निर्माण प्रकरणमा पर्यटन मन्त्रालयले गठन गरेको छानबिन समितिले विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहाललाई दोषी देखाएको छ। समितिले आज सार्वजनिक गरेको प्रतिवेदनमा दाहाललाई दोषी देखाइएको हो। 6 आना जग्गामा क्याफेटेरिया सञ्चालन गर्न टेन्डर आह्वान गर्दा तालुक मन्त्रालयको स्वीकृति नलिएको र करिब 14 रोपनी जग्गा वरिपरि संरचना निर्माण हुँदा त्यसको अनुगमन नगरेको भन्दै दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहाललाई दोषी देखाएको हो। क्याफेटेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थानको स्पष्ट सीमाङ्कन भएको देखिए। समितिको निर्णय एवं प्रदत्त अधिकारभन्दा बढी विषय समावेश गरी कार्यकारी निर्देशकबाट बी म्यानेजमेन्ट प्रणालीसँग सम्झौता गरेको देखियो। मा क्यान्टिन क्याफेटेरिया भाडामा लगाउन निर्धारित दर रेट कायम गर्दा तत्कालीन चलन चल्तीको बजार मूल्यलाई समेत आधार मानेको नदेखिँदा कायम भएको दर रेटलाई स्वाभाविक मान्न सकिएन। समितिले भाडामा लगाउन प्रचलित दर रेट भन्दा कम मूल्याङ्कन गरिनुलाई समेत अस्वाभाविक मानेको छ। एउटै परिवारका शेयर सदस्य रहेका 3वटा फर्मबाट ठेक्का हालेको भन्दै मिले मतको आशंका समेत गरिएको छ। अख्तियारमा फाइल पठाउने मन्त्रालयले जनाएको छ। दरबार विकास समितिको पूर्व स्वीकृति नदिई अनुमानित करिब 14 रोपनी क्षेत्रफल रहेको जग्गामा थप नयाँ संरचनाहरू निर्माण भएको देखिन्छ। एउटै परिवारभित्रका शेयर सदस्यहरू रहेका 3वटा फर्मका बोलपत्रदाताहरू आपसमा मिलोमतो गरी ठेक्का सम्झौता गरेको देखिँदा ठेक्का सम्झौता कार्यमा एक आपसमा मिलोमतो भएको हुन सक्ने देखियो। छानबिन समितिको प्रतिवेदन बुझ्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले दोषीलाई कारबाही गर्न नै समिति गठन गरिएको समेत बताउनुभयो। जुन चाहिने मिलोमतोमा जुन चाहिने यो काम भएको छ एकदम यो खेदजनक छ। यसलाई कारबाही गर्नको लागि नै यो समिति गठन भएको छ। र जुन तपाईले सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्नुभयो, सामान्य प्रधानमन्त्रीज्यूले नै मलाई राम्रो काम गर्नुभयो, धन्यवाद भन्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यसरी मलाई चाहिने बुझेर मलाई चाहिने आरोप लगाएको छ। यो गलत छ भने उहाँले पनि भनिसक्नुभयो। 6 आनामा क्याफेटेरिया बनाउन भने कानुनी प्रक्रियाबाट अनुमति पाएको बताउँदै बी म्यानेजमेन्टले सरकारका विरुद्ध अदालत जान सक्ने सङ्केत गरेको छ। तत्कालका लागि त्यस क्षेत्रमा निर्माणका सबै कार्य बन्द भएका छन् भने मन्त्रालयबाट स्वीकृत नभई ठेक्का लगाइएकाले थप कार्य अगाडि नबढ्ने मन्त्रालयले जनाएको छ। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले आगामी फागुन महिनाभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गराउनुपर्ने सरकार स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउने षड्यन्त्रमा लागिरहेको बताउनु भएको हो। सोमबार संखुवा सभाको खादबारीमा आयोजित पार्टीको 8औं जिल्ला अधिवेशनमा उहाँले सरकार निर्वाचनबाट डराइरहेको र लुटमारमा लागि परेको दावी समेत गर्नुभयो। स्थानीय तहको निर्वाचन फागुनमा गर्नुपर्ने हो कानुन अनुसार। स्थानीय निर्वाचन सम्बन्धी ऐनमा के व्यवस्था छ भने पहिलो पल्ट निर्वाचन जुन हुन्छ स्थानीय तहको पटक पटक गरेर फेज वाइज हुन्छ भने चरणबद्ध निर्वाचन हुन्छ भने पहिलो चरणमा जुन निर्वाचन हुन्छ त्यसैलाई निर्वाचनको समय मानिन्छ।
अध्यक्ष ओलीले विकास र समृद्धिको अभियानलाई तीव्रता दिएपछि देशी विदेशी प्रतिक्रियावादीहरूले आफू नेतृत्वको सरकार हटाएको पनि बताउनुभयो। कार्यक्रममा एमालेका उपाध्यक्ष विष्णु पौडेलले मुलुकको विकास र समृद्धिको अभियानलाई तीव्रता दिन एमालेलाई आगामी निर्वाचनमा नेपाली जनताले एकल बहुमत दिने दावी गर्नुभयो। अन्य दलहरूले गठबन्धन गरेर आए पनि आगामी निर्वाचनमा एमालेलाई हराउन नसक्ने उहाँको दावी थियो। नेकपा एमालेसँग एक्लै लड्ने हिम्मत भएकाहरूले एक्लै लड्ने आँट गर्नेहरूले एक्लै लडे पनि हुन्छ। जोसँग एक्लै लड्ने आँट छैन गठबन्धन बनाएर लडे पनि हुन्छ। तर आउने निर्वाचनमा नेकपा एमालेको नसिबमा विजय लेखेको छ। चाहे एक्लै आउनु वा गठबन्धन बनाएर आउनु। कार्यक्रममा कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी छाडेर आएका जिल्ला तहका नेताहरूलाई अध्यक्ष ओलीले पार्टीमा स्वागत गर्नुभएको थियो। आगामी माघ 12 गतेदेखि हुने राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचन आयोगले आचार संहिता लागू गरेको छ। आयोगले पुस 26 गते सोमबारबाट लागू हुने गरी राष्ट्रिय सभाको निर्वाचनका लागि आचार संहिता लागू गरेको हो। आजबाट लागू भएको आचार संहिता संघीय सरकारदेखि प्रदेश सरकार, स्थानीय सरकार, गैर सरकारी क्षेत्रहरू र सबै राज्यका निकायहरूलाई आचार संहिता लागू हुने निर्वाचन आयोगका सहसचिव कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। सहसचिव धमलाले सरकारी, अर्ध सरकारी, गैर सरकारी र निजी क्षेत्रलाई समेत निर्वाचन आयोगले जारी गरेको आचार संहिता लागू हुने बताउनुभयो। उहाँका अनुसार निर्वाचन आयोगले आफ्नो कानुनी दायित्व निर्वाह गर्नका लागि पनि निर्वाचनको समयमा आचार संहिता लागू गर्नुपर्ने हुन्छ। सहसचिव धमलाले यससँग सम्बन्धित सङ्घ संस्थाका कर्मचारीहरूलाई विदेश भ्रमण जान भने आयोगको पूर्व सहमति लिनुपर्ने बताउनुभयो। सम्बन्धित उम्मेद्वारदेखि राजनैतिक दल, अन्य सङ्घ संस्थालाई आचार संहिता अध्ययन गर्न र आचार संहिताले हुँदैन भनेका काम नगर्न पनि उहाँले अपिल गर्नुभयो। गैर सरकारी क्षेत्रहरू सबै राज्यका सबै अवयवहरूलाई यो आचार संहिता लागू हुन्छ। त्यो भनेको सरकारी, अर्ध सरकारी, गैर सरकारी र निजी क्षेत्रलाई समेत लागू हुन्छ। जस्तो विदेश भ्रमण रोकेको छ, तर यसको अर्थ विदेश भ्रमण नै जानै टोटल प्रतिबन्ध त्यस्तो पनि होइन। त्यस्तो अब संस्थाको आवश्यकता र अर्जेन्सी छ भने त्यस्तो अवस्थामा आयोगको पूर्व सहमति लिएर जान सक्छ। सहसचिव धमलाले कोरोनाले निर्वाचनका गतिविधिहरूलाई असर पारिरहे पनि कोरोनाबाट बच्न स्वास्थ्यका मापदण्डको पूर्ण पालना गराएर निर्वाचन गर्ने व्यवस्था मिलाएको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने तयारी गरेको बताउनु भएको छ। सोमबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले काठमाडौँमा आयोजना गरेको नेपाल पावर मार्केट समिटलाई सम्बोधन गर्दै मन्त्री भुसालले अन्तर्देशीय विद्युत व्यापारमा सहयोग पुर्याउनका लागि सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको लागि अनुमति दिने तयारी गरेको बताउनु भएको हो। सरकारले नेपाल विद्युत व्यापार कम्पनीलाई अन्तर्देशीय विद्युत व्यापारको लागि अनुमति दिइसकेको पनि उहाँले बताउनुभयो। निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने सम्बन्धी कार्यविधि ड्राफ्ट गरिरहेको उल्लेख गर्दै उहाँले सरकारवाला निकायहरूसँग पनि छलफल गरिने बताउनुभयो। नेपालको विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। पछिल्लो समयमा निजी क्षेत्रले ऊर्जा व्यापारका सम्बन्धमा पनि निरन्तर छलफल र बहस चलाएको छ। यो सराहनीय छ। हालै सरकारले नेपाल विद्युत व्यापार कम्पनीलाई अन्तर्देशीय विद्युत व्यापारको अनुमति प्रदान गरेको छ। मन्त्रालय अन्तर्देशीय विद्युत व्यापारमा सहयोग पुगोस् भनेर निजी क्षेत्रलाई पनि विद्युत व्यापारका लागि अनुमति दिने तयारीमा छ। मन्त्री भुसालले सरकारको पहिलो प्राथमिकता विद्युत खपतलाई वृद्धि गर्दै लैजानु भएको बताउनुभयो। देशको समृद्धिका लागि विद्युतको उत्पादन र खपत वृद्धि गर्नुपर्नेमा उहाँको जोड छ। देशको प्रति व्यक्ति विद्युत खपत न्यून रहेकाले कम्तीमा प्रति व्यक्ति विद्युत खपत 700 युनिट पुर्याउनु पर्ने उहाँले बताउनुभयो। हाम्रो देशको प्रति व्यक्ति विद्युत खपत न्यून रहेको छ। यसलाई कम्तीमा प्रति व्यक्ति विद्युत खपत 700 युनिट पुर्याउनु पर्नेछ। यसका लागि हाम्रो आन्तरिक विद्युत खपत करिब 5000 मेगावाट पुर्याउनु पर्दछ। हाल हाम्रो पिक आवरको विद्युत माग करिब 1650 मेगावाट रहेको छ। सरकारको पहिलो प्राथमिकता विद्युत खपतलाई वृद्धि गर्दै लैजाने हो।
विद्युत खपतलाई वृद्धि गर्नका लागि सरकारले विद्युतीय चुलोको प्रयोग र विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने नीति लिएको मन्त्री भुषालले स्पष्ट पार्नुभयो। उहाँले बढी विद्युत खपत गर्ने उद्योग स्थापनाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका निजी क्षेत्रलाई आह्वान गरिरहेको बताउनुभयो। नेपालमा थप 1446 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,429 जनामा गरिएको परीक्षणमा 1446 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका संक्रमित मध्ये काठमाडौँमा 675, ललितपुरमा 136 र भक्तपुरमा 65 गरी काठमाडौँ उपत्यकामा 876 जनामा संक्रमण पुष्टि भएको छ। सोही समयमा 255 जना संक्रमण मुक्त हुँदा 2 जनाको मृत्यु भएको छ। कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण बढेसँगै नेपालमा संक्रमितको संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा देशभरका 2,10,594 जनालाई कोरोना विरुद्धको खोप लगाउँदा 7,855 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारले जारी गरेका जनस्वास्थ्यका मापदण्ड सबैले अनिवार्य प्रयोग गर्नुपर्छ। तर सरकारले जारी गरेको मापदण्ड उल्लङ्घन गरी त्यसको धज्जी उडाउने काम भने सरकार र राजनीतिक दलहरूबाटै भइरहेको छ। पछिल्लो समय नेपालमा कोरोना भाइरस संक्रमणको दर बढ्दै गइरहेको सरकारी तथ्याङ्कले देखाएको छ। जनस्वास्थ्यविदहरूका अनुसार हालै सम्पन्न विभिन्न राजनैतिक दलहरूका महाधिवेशनहरूले पनि संक्रमण फैलाउन सहयोग पुगेको देखिन्छ। सरकार र राजनैतिक दलहरूले जनस्वास्थ्यका मापदण्डको सही पालना नगर्दा अहिले कोरोना भाइरस थप फैलिएको नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितको तर्क छ। मैले यिनीहरूको महाअधिवेशन हुनु अगाडिदेखि मैले भने प्लिज नगरिदिनुहोस्, आफ्नो विधानमा छ गर्नुपर्छ भन्दै गर्नुहोस्, तर विधान चेन्ज गरेर भए पनि सानो समूहबाट जे पारित गर्नु त्यो फटाफट पारित गर्नु, भेला नगरिदिनुहोस्। किन हाम्रो लडाइँ आज हामी कोरोनासँग छ। यसले हामीले ध्वस्त पार्छ, मान्छे मर्छ। पोलिटिक्स आज आउँछ भोलि जान्छ। महाधिवेशनमा मानिसको अव्यवस्थित भिडले अहिले धेरै नेताहरूमा कोरोना संक्रमण देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसहित दर्जनौं नेतालाई कोरोना भाइरस संक्रमण भएको छ। अहिले प्रधानमन्त्री शेरबहादुर देउवासहित नेताहरू आइसोलेसनमा रहनुभएको छ। धेरै नेताहरूले भेटवार्तालाई रोक लगाएका छन्। राजनैतिक दलका नेताहरूले आफ्नो प्रतिष्ठाका लागि जनताको जीवनसँग खेलबाड गरेको डाक्टर दीक्षित बताउनुहुन्छ। स्कुलहरू सुरु भयो भोलिदेखि भन्दै अब बन्द भयो, सद्भयो, आरामसँग, कति आरामसँग है, ल हामी अब नदिने सिद्धियो, त्यस्तो पनि कहीँ हुन्छ। तर पार्टीहरूले प्रतिबद्धता जनाइदिएपछि हाम्रो मेन लडाइँ आज तपाईँ कम्युनिस्टसँग होइन, कम्युनिस्टको राप्रपास छैन, कङ्ग्रेस होइन, हाम्रो लडाइँ आज कोरोनासँग छ। मान्छे बाँचे पनि पोलिटिक्स रहन्छ। कोरोना भाइरसको संक्रमण फैलिँदै गइरहेका बेला त्यसको प्रभाव संसदमा पनि पर्ने देखिएको छ। कतिपय सांसदहरूमा कोरोना संक्रमण देखिएपछि पुस 28 गतेका लागि तय भएको प्रतिनिधि सभाको बैठक विशेष कारण भन्दै माघ 3 गतेका लागि सारिएको छ। यता लामो समय कोरोना महामारीका कारण कष्टकर दैनिकी बिताएका सर्वसाधारण नागरिक भने पछिल्लो समय कोरोना संक्रमण बढ्दै जाँदा थप चिन्तित बनेका छन्। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। पछिल्लो समय कोरोना संक्रमितको संख्या दिनदिनै बढ्ने क्रममा छ। 3 जनामा मात्र देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन अहिले 27 जनामा देखा परेको छ। तीव्र गतिमा फैलिरहेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले नेपालमा पनि भयावह स्थिति ल्याउन सक्ने विज्ञहरूले अनुमान गरिरहेका छन्। कोभिडसँग 2 वर्षको अनुभव निहाल्दा कोरोनाबाट बच्ने उपाय, त्यसको लक्षणका बारेमा आम नागरिक प्रष्ट छन्। सरकारले कोरोना विरुद्धको खोप सबै नागरिकलाई लगाउने प्रतिबद्धता दिए पनि खोप लगाउन सरकार पछि परेको विज्ञको दाबी छ। दुवै डोज खोप लगाएका मानिसमा ओमिक्रोनको 33% मात्र प्रभाव परेको विभिन्न अध्ययनमा देखाएकाले खोपलाई प्राथमिकतामा राखिएको छ। दुवै डोज लगाएकाहरूमा पनि बुस्टर डोज लगाउन जरुरी रहेको चिकित्सकको भनाइ छ। कतिपय राष्ट्रहरूमा सबै नागरिकले पूर्ण मात्रामा खोप लगाएको र बालबालिकाहरूलाई पनि खोप दिएको अवस्था छ। तर नेपालमा भने बालबालिकाहरूले अझै खोप पाउन सकेका छैनन्। चाइनाको 13 करोड बच्चा, 2 वर्षदेखि 11 वर्ष मुनिको 13 करोड बच्चाहरूले भेरोसिल पहिलो दोस्रो डोज लगाइसकेको अवस्था छ। नेपालमा पहिलो र दोस्रो डोज भ्याक्सिन अहिले पनि नलगाएको अवस्था भएको कारणले चाहिँ बच्चाहरूलाई यथाशक्य WHO को वेटिङ होइन, बच्चाहरू
अहिले पनि तपाईँको भलरेबल छन्, भ्याक्सिन बिन छन्, उहाँहरूलाई यथाशक्य भ्याक्सिन लगाउनुपर्छ। बाँकी रह्यो 12 देखि 17 वर्ष बिचको उहाँहरूलाई फाइजर मोडर्ना पुग्छ पुग्दैन क्याल्कुलेसन कसरी गरेछ त्यो कुरामा चाहिँ गभर्नमेन्टले ध्यान दिनु पर्यो। सरकारले कोरोनाको रोकथामका लागि नयाँ नियम बनाए पनि माथिल्लो तहबाट नै लागू भएको देखिँदैन। लकडाउन मात्र प्रभावकारी विकल्प नभएको पछिल्लो गतिविधिले स्पष्ट पारिसकेको छ। लकडाउनले आम नागरिकलाई मर्का पर्ने हुँदा यसको विकल्प खोज्न सरकारवालाहरूले जोड दिएका छन्। बालबालिकाका लागि खरिद तथा अनुदान स्वरूप नेपाल आइपुगेको भ्याक्सिन समेत सिरिन्ज अभावको कारण देखाउँदै खोप लगाउन ढिलाइ भइरहेको छ। 1.5 वर्ष भयो लगाऊ बाबा भ्याक्सिन लगाऊ भनेको, अहिलेसम्म 85% जनता लाउन सकिन्थ्यो नि त। भुटानले सानो मुलुक छ, सम्पूर्णले चाहिँ 2टा खोप लगाइसक्यो। हामी त 30-35% हामी रोकेर बसिरहेको छौँ। हेर्नुहोस् त, यस्तो पनि गर्न पाइन्छ। अहिलेसम्म त 85-90% चाहिँ नि हामीले दिनु पर्थ्यो नि, होइन? त्यो दिएको छैन। त्यति दियो भने हामी धेरै सुरक्षित हुन्थ्यौँ, त त्यो नै दिएको छैन। अनि यहाँ चाहिँ हामीहरू चाहिँ नि यो लकडाउन कुरा गर्छौँ, हामी 25 जनाबाट त भेला नगरेर हो गर्नु त पर्ने हो नि, त तिमीहरू आफै गर्दैनौ नि। अनि हामीले त तिम्रो काम त भ्याक्सिन देऊ न हामीलाई। यहाँ चाहिँ नि भ्याक्सिन सिरिन्ज छैन भने भ्याक्सिन नदिने, उहाँमा चाहिँ भ्याक्सिन नदिकन चाहिँ अरूलाई चाहिँ अब 25 जना भेला नगरेर अब खोप गरेर कार्ड देखाऊ, के गरेर नचाहिने गर्थ्यो। बढ्दो कोरोना संक्रमितको कारण भयावह अवस्था सृजना हुन सक्ने भएकाले सबै कोभिड अस्पतालहरू तयारी अवस्थामा रहेको कोभिड युनिफाइड केन्द्र वीर अस्पतालले जनाएको छ। सर्जिकल भवनमा 500 बेड क्षमताको कोभिड अस्पतालको तयारी अवस्थामा छौँ। हामीसँग अहिले 100 वटा आइसियु, 100 वटा एचडियु तयारी अवस्थामा छ, 300 वटा सबैमा अक्सिजनको सुविधा छ। हामीसँग 2टा अक्सिजन प्लान्ट छ। सबै अस्पतालहरूले यस किसिमको तयारी गरिरहेका छ। अब अहिले नन कोभिड बिरामीको पनि अस्पतालहरूलाई चाप त्यति नै छ। नन कोभिडका पेसेन्टहरू पनि अस्पतालमा प्रशस्तै छन्। हामीले नन कोभिडलाई पनि प्रायोरिटी साथ चाहिँ दिन जरुरी नै छ। कोरोना संक्रमितहरूले सुरुवातका दिनमा चाहिँ अस्पताल नपाउने, उपचारका लागि बेड अभाव हुने, अक्सिजन अभाव हुने, स्वास्थ्य सामग्री अभावको अवस्था नहुने देखिए पनि स्वास्थ्य मापदण्ड पालना गरेर सतर्क रहन चिकित्सकहरूले सुझाव दिएका छन्। क्यामेरामा प्रदीप मान सिंहका साथ अस्मिता तिवारीको रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमणको दर बढेसँगै आइतबार कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रले माघ 15 गतेसम्म विद्यालय बन्द गर्न सरकारलाई दिएको सिफारिस अनुसार विद्यालय बन्द गर्न लागिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले माघ 15 गतेसम्म देशभरका सबै आधारभूत र माध्यमिक विद्यालय बन्द गर्नका लागि मन्त्रालयले सूचना जारी गर्ने बताउनुभयो। उहाँले बिदाको अवधिमा पनि सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार विद्यालयहरूले अनलाइन माध्यमबाट पठन पाठन जारी राख्नुपर्ने पनि बताउनुभयो। यो अवधिमा बिदाको अवधिमा विद्यालयहरूले अनलाइनबाट अथवा अरू माध्यमबाट जुन हाम्रो सिकाइ सहजीकरण निर्देशिका 2077 छ त्यो अनुसार विद्यार्थीका सिकाइ क्रियाकलापहरू जारी राख्नु पर्दछ। उहाँले राख्न सक्नुहुन्छ। मन्त्रालयका प्रवक्ता शर्माले विद्यालय बन्द भएको बेलामा सबै विद्यालयहरूले 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई खोपको प्रबन्ध गरिने पनि बताउनुभयो। विश्वविद्यालयको परीक्षाहरू भने सञ्चालन हुने उहाँले स्पष्ट पार्नुभयो। कुरा महत्त्वपूर्ण छ। सबै विद्यालयहरूले 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई त्यसमा चाहिँ नि त्यो विद्यालय बिदाको अवधिमा स्थानीय तहमा रहेको स्वास्थ्य चौकीसँग सम्पर्क गरेर समन्वय गरेर विद्यार्थीहरूलाई खोपको चाहिँ प्रबन्धहरू गर्ने भन्ने छ। विद्यालय बन्द भएको बेलामा खोपलाई अभियानको रूपमा सञ्चालन गरिने उहाँले बताउनुभयो। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमितहरूको संख्या बढ्दै गएपछि नेपालगञ्ज नाका हुँदै नेपाल फर्कने नेपालीहरूको संख्यामा वृद्धि भएको छ। नेपालमा पनि संक्रमणलाई नियन्त्रण गर्नका लागि सीमा क्षेत्रहरूमा एन्टिजेन परीक्षणलाई तीव्रता दिइएको छ। तर नाका हुँदै नेपाल फर्कने सबै नेपालीहरूले चेक जाँच गरेको पाइँदैन, जसका कारण नेपालमा पनि ओमिक्रोन भाइरस फैलने चिन्ता बढाएको छ। भारतीय सीमा नाकासँग जोडिएको लुम्बिनी प्रदेशका मूल नाकाहरूमा सतर्कता बिनै मानिसहरूको बेपरवाह आउजाउ चलिरहेको छ। यसले गर्दा कुनै पनि बेला महामारी नेपाल भित्रिन सक्ने सहज अनुमान गर्न सकिन्छ। भारतबाट फर्कने नेपालीहरू सबै संक्रमित नभए तापनि सीमामा हुने अवस्थित र सामाजिक दूरी बिनाको चेकजाँच गर्ने क्रममा रोग फैलन सक्ने चिन्ता बढाएको छ। पिसिआर गरेर जानुपर्छ भन्नुको, तर हामीले यो सिचुएसन देख्दाखेरि
अब भुलकै एक अर्कालाई एकदम अडेर मान्छेहरू यस्तो भिड छ यहाँ। अब लाएको मान्छे पनि नलाएको मान्छे पनि त्यसैमा सङ्क्रमित हुने सम्भावना धेरै देखिन आयो यहाँ। बाहिरबाट आएको मान्छेहरू गाडी लिएर आछन्, तिनीहरूलाई कुनै चेकिङ छैन, केही छैन, नियम फलो छैन, उनी त्यसैकै गछन्। हामीहरूलाई अब गरेर जानुपर्छ भन्नुभयो, हामीले त्यसले खडा भएर अब चेकअप भयो। संक्रमणबाट जोगिन न्यूनतम स्वास्थ्य मापदण्ड बिना नाकाबाट ओहोर दोहोर गर्ने सर्वसाधारणको भिड छ। स्थानीय सरकार र प्रशासनले सावधानी अपनाउन चासो दिएका छैनन् भने सर्वसाधारण मास्क बिना यात्रा गरिरहेका देखिन्छन्। तलमार्ग हुँदै सर्वाधिक यात्रुको आवागमन हुने नेपालगञ्ज जमुनाहा सीमा नाकामा नेपाल भारततर्फ आवत जावत गर्नेको भिड लागेको छ। सीमा नाकामा दैनिक रूपमा 700 देखि 1000 सम्मको एन्टिजेन परीक्षण गर्ने गरेको स्वास्थ्य कर्मीहरूले जनाएका छन्। 4 दिनको अन्तरालमा हामीले 700, 500, 600 देखि माथि नै गरिरहेको छौँ। तल गरिरहेको छैनौँ, आइएमयू नै गरिरहेको छैनौँ हामीले। यो चाहिँ नि यो रफ्तारले गर्दाखेरि आइएमयू गर्नु पर्थ्यो, गरिरहेको छैनौँ। हामीलाई अति भिड छ। अहिले पुगिसकेको छ 400 जति। अब साँझसम्म त 700 जे होस् 700सम्म गरिराखेको छु अहिले। पछिल्ला दिनमा यस नाकाबाट सर्वसाधारणको आवागमन बढ्न थाले पनि संक्रमण न्यूनीकरण तथा नियन्त्रणका लागि अधिकांशले स्वास्थ्य सुरक्षा अपनाएका छैनन्। सीमा नाकाबाट आवजावत गर्दा न मुखमा मास्क अनिवार्य गरिएको छ, न त सेनिटाइजरको प्रयोग। यहाँ आउजाउ गर्ने सबैको नाम र विवरण लेखी साध्य नै हुँदैन। सिमानामा खटिएका सुरक्षाकर्मी मिन विष्टले बताउनुभयो। उहाँले सुरक्षाकर्मीको अभाव रहेको हुँदा भिडभाड नियन्त्रण गर्न समस्या हुने गरेको बताउनुभयो। पर्याप्त मात्रामा प्रहरीको जनसङ्ख्या हुनु पर्यो। अहिलेको समयमा सशस्त्र प्रहरी, नेपाल प्रहरीको जनसङ्ख्या पनि यहाँ अलिकति भोल्युम चाहिँ थप हुनैपर्छ र हुन्छ पनि। हाम्रो चाहिँ तालुक कार्यालयबाट हाम्रो कार्यालयका कार्यालय प्रमुखज्यूले चाहिँ हामीलाई चाहिँ थप प्रहरीको व्यवस्थापन गर्नुहुन्छ। त्यसमा खास गाह्रो केही छैन। तर इन्डियाबाट प्रोपरली चाहिँ नि भ्याक्सिनेटेड पर्सन हौँ, हामीले डबल डोज लगाएका छौँ, हामीलाई अलिक दुःख हुन्छ, सहयोग गरिदिनु पर्यो भन्छन्। तर त्यस्तो माहौललाई हेरेर उनीहरूलाई सहयोग गर्न सकिन्न। सीमामा देखिने यस्तो भिडले आगामी दिनमा महामारीको ठूलो रूप लिन सक्ने चिन्ता स्थानीयमा छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। कोरोनाको नयाँ भेरिएन्टलाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले सीमा नाकामा सावधानी अपनाएको छ। कोरोनाको सम्भावित खतरालाई मध्यनजर गर्दै भारतबाट आउने नागरिकहरूलाई सीमा नाकामै एन्टिजेन परीक्षण तथा खोप समेत लगाएर सुरक्षित गन्तव्यसम्म पुर्याउन सुदूरपश्चिम प्रदेश सरकारले पहल गरेको हो। कोरोना नियन्त्रणका लागि कञ्चनपुरका सीमा नाकामा भइरहेको तयारीबारे सरकारवाला निकायहरूले अनुगमन गरेका छन्। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का नेतृत्वको टोलीले कैलाली तथा कञ्चनपुरका सीमा नाकाहरूमा निर्माण गरिएका होल्डिङ सेन्टरहरूको अनुगमन गरेका छन्। कञ्चनपुरको गड्डा चौकी सीमाको अनुगमन गर्दै मन्त्री खड्काले सुरुदेखि नै स्वास्थ्य परीक्षणलाई व्यवस्थित गरेको बताउँदै सबै होल्डिङ सेन्टर, अस्पताल लगायतलाई तयारी अवस्थामा राखेको बताउनुभयो। सुदूरपश्चिमको सीमा नाकाबाट धेरै मानिसहरूको आवत जावत हुने भएका कारण कोरोना महामारीबाट जोगिने ठूलो चुनौती रहेका कारण यसबाट बच्न सङ्घ सरकार र स्थानीय तहसँग समेत समन्वय गरिरहेको मन्त्री खड्काले बताउनुभयो। सबै होल्डिङ सेन्टरहरू, अरू आइसोलेसनहरू सबैलाई प्रयोग गर्ने र त्यहाँबाट आएका मान्छेहरूलाई सबैलाई होल्ड गर्ने, बिरामीहरू छन्, लक्षण छ भने त्यसको उपचार गर्ने। त्यसका लागि हामीले 2टा अस्पतालहरूमा, सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पतालमा 100 बेडको कोरोना हस्पिटलहरू बनाएको छौँ। यसैगरी अनुगमनका क्रममा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीले कञ्चनपुरमा सुरुदेखि नै तयारी गरेर नाकामै चेक जाँच गरिएका कारण कोरोना संक्रमितको संख्या बढी जस्तो देखिएको बताउनुभयो। सीमा क्षेत्रमा 2टा ठुला सीमा क्षेत्रमा हेल्थ डेस्क राख्ने र त्यहाँ टेस्टको पनि सबैको टेस्ट पनि गर्ने र भ्याक्सिन पनि दिने व्यवस्था गरेको हुनाले त्यो हाम्रो परीक्षणले गर्दाखेरि छिटो सुदूरपश्चिमबाट कोरोना भित्रिएको आँकडाहरू चाहिँ तथ्याङ्कहरू देखिएको छ। यसको लागि अहिले हाम्रो तयारी भनेको परीक्षणलाई, सीमाको परीक्षणलाई कडाइका साथ लागू गर्ने, त्यहाँ पोजिटिभ देखिएकोलाई यहाँ हाम्रो कोरोना राख्ने आइसोलेसन सेन्टरमा लिएर आएर राख्ने। यता नेपाल सरकारको 29 करोड बढी आर्थिक सहयोगमा नेपाली सेनाद्वारा कञ्चनपुरको भगतपुरमा निर्माण भइरहेको होल्डिङ सेन्टरमा 300 बेड तयारी अवस्थामा रहेका छन्। यही पौष मसान्तसम्ममा काम सम्पन्न गरिसक्नुपर्ने होल्डिङ सेन्टरको काम 90% सम्पन्न भएको भए पनि रकम निकासामा सरकारले ढिलाइ गर्दा समयमा काम सम्पन्न हुन सकेको छैन। कोही ठाउँमा 40%, कोही ठाउँमा 50% सम्म बजेट दिएको छ। काम चाहिँ 90% काम सकिसकेको छ। यति ठुलो एमाउन्टको ठेक्कामा पैसाकै कारणले नै काम एकदमै स्लो गर्नुपर्ने, सामान ल्याउन नसक्ने कन्डिसन।
कञ्चनपुर तथा कैलालीका सीमानाकाबाट ठूलो संख्यामा मानिसहरू ओहोर दोहोर गर्ने हुँदा कोरोनाको सम्भावित खतरालाई नियन्त्रण गर्न प्रदेश सरकारले तयारी थालेको हो। पछिल्लो चरणमा आएको नयाँ भेरिएन्टबाट जोगिन तयारी गरिएको भए पनि सुदूरपश्चिममा कति संख्यामा नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको छ भन्ने बारे एकिन तथ्याङ्क भने सार्वजनिक गरिएको छैन। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। ठिक्का लगेको 6 वर्ष बितिसक्दा पनि पुल निर्माण कार्य नसक्दा झापाको कचनाकौल गाउँपालिका 5 स्थित पाठामारीवासी समस्यामा परेका छन्। भारतको बिहार राज्य स्थित किशनगञ्ज जिल्लामा पर्ने ठाकुरगञ्ज जोड्ने मेची नदीमा झोलुङ्गे पुल बनाउने ठेक्का लगेको 6 वर्ष पुग्दासम्म निर्माण सम्पन्न हुन सकेको छैन। सरकारले 2072 सालमा दुवै देशका नागरिकको यातायात सुविधालाई लक्षित गरी मेची नदीमा झोलुङ्गे पुल बनाउन करिब 3 करोड लागतमा ठेक्का लगाएको थियो। मेची नदीको वारिपारि 2वटा पिल्लर गाडेर निर्माण कम्पनीका ठेकेदार सम्पर्कविहीन भन्दा स्थानीयलाई शास्ति झेल्नु परेको छ। यो पुल हाम्रो अलिकति केही भयो भने अब डेलिभरीहरू भयो भने यहाँ हामीलाई अब इन्डिया जान मुस्किल पर्छ र अर्को कुरो हामी यहाँ पुल भयो भने हामी खेतीपाती पनि गर्न सक्छौँ। त्यहाँ एउटा हाम्रो भन्सार अथवा एउटा बेस क्याम्प राखिदियो भने हामी त्यहाँको एकदम सुरक्षित साथ खेतीपाती गरेर यहाँ जीवनयापन गर्न सक्छौँ। पुल निर्माण नहुँदा मेची खोलामा पैसा तिरेर बाँसको पुलमा नदी तर्नुपर्ने बाध्यता रहेको छ। विकासले समेत पछि परेका पाठामारी गाउँमा मुस्लिम र राजवंशी समुदायको बाक्लो बसोबास छ। उनीहरू सरसामान खरिददेखि पारिवारिक सम्बन्ध गाँच्न पनि भारतकै भर पर्छन्। तर मेची नदीमा पुल नहुँदा निकै समस्या परेको स्थानीयको गुनासो छ। पुल निर्माणपछि दीर्घकालीन समस्या टर्ने स्थानीयको मनमा ठूलो आशा जागेको थियो, तर त्यो आशा पूरा हुने अब देखिँदैन। यसतर्फ स्थानीय सरकारले पनि पटक पटक सङ्घीय सरकारसँग पहल गरे पनि पुल बन्ने कुनै छाँटकाट देखिएको छैन। र अहिले 5 वर्षसम्म पनि यो पुल बन्न नसक्दा यसको मेन कमजोरी नेपाल सरकारको पनि हो। किनकि 5 वर्षसम्म अनुगमन, निरीक्षण, मूल्याङ्कन कहिले हामीले यहाँ आएर गरेको देखेका छैनौँ। के कति कारणले अहिलेसम्म अनुगमन भएन, पैसा कति आयो, ठेकेदारले कति पैसा लग्यो र किन चाहिँ अनुगमन नभइकन 5 वर्षसम्म यतिकै राखेको छ, यसको चाहिँ मूल जवाबदेहिता चाहिँ नेपाल सरकारले लिनुपर्छ। पुलको निर्माण अवधि तोकिएको भन्दा 4 वर्ष बढी नागिसकेको छ। पुल निर्माणका लागि कुनै पक्षले चासो नदेखाउँदा स्थानीयले भने दिनौँ शास्ति भोग्नु परेको छ। सङ्घीय सरकार मातहत मेची नदीमा निलगिरी निर्माण सेवाले ठेक्का लिएको झोलुङ्गे पुल अलपत्रमा अवस्थामा छाडिएको छ। नेपाली सेनाको अगुवाईमा भएको एकीकरण मार्ग पदयात्राको टोली काठमाडौँ प्रवेश गरेको छ। सोमबार नुवाकोट र काठमाडौँको सङ्गमस्थल ककनी हुँदै टोली काठमाडौँ प्रवेश गरेको हो। नेपाल एकीकरणको समयमा पृथ्वीनारायण शाहको फौजले प्रयोग गरेको जस्तै पोसाक र हात हतियारमा सजिएका सैनिक फौज एकीकरण मार्ग पदयात्रामा सहभागी थिए। पुस 21 गते गोर्खाबाट सुरु भएको यात्रा सोमबार हनुमान ढोका दरबार प्रवेश गरेको हो। गोर्खा दरबारको हनुमान भन्ज्याङबाट सुरु भएको पदयात्रा धादिङ, नुवाकोट, काठमाडौँको पैदल मार्ग हुँदै हनुमान ढोका पुगेर टुङ्गिएको हो। पदयात्राले युवा पिँढीमा इतिहासको जानकारी हुने विश्वास नेपाली सेनाको छ। उहाँहरूको एकदमै सकारात्मक सन्देशहरू, फिडब्याकहरू हामीले पाएका छौँ। कतिपय नयाँ पिँढीहरूले त उहाँहरूलाई थाहा पनि थिएन, उहाँहरूलाई केही कुरा थाहा पनि हो इतिहासको कुराहरू। यसरी नै भोलि पुस्तान्तरण हुँदै गई हाम्रो संस्कृति र हाम्रो इतिहास जगेर्ना हुने हामीले आशा राखेका छौँ। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले प्रयोग गरेको मार्गलाई एकीकरण पदमार्गको रूपमा विकास गर्ने योजना अनुसार गोर्खाबाट एकीकरण मार्ग पदयात्रा सुरु भएको सेनाले जनाएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले निषेधाज्ञाको आशंकाका बीच अब सुरक्षित हुने बाटो अपनाएर उद्योग धन्दा चलायमान बनाउनु पर्ने बताउनु भएको छ। बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपाल सिबिफिनको दोस्रो वार्षिक साधारण सभामा मन्त्री शर्माले अब निषेधाज्ञा गर्दा अर्थतन्त्रले थेग्न नसक्ने बताउनु भएको हो। नेपालको अर्थतन्त्र अहिले चरम सङ्कटमा छ। बैंक तथा वित्तीय संस्थामा निक्षेप बढ्न सकेको छैन, तर कर्जा माग दोब्बरले बढेको छ। आयात पछिल्लो 5 महिनामा 82% बढेको छ।
अर्कोतिर रेमिट्यान्स 22% घटेको छ। पुँजीगत खर्च बढ्न सकेको छैन। विदेशी मुद्रा सञ्चिति घट्दो छ। यही बीच पुनः कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरसको त्रास बढेको छ। कोरोनाले विश्व अर्थतन्त्र नै 20% खुम्चिएको अहिलेको अवस्थामा पुनः ओमिक्रोनको त्रासले नेपालको अर्थतन्त्र अब कुन गतिमा अघि बढ्ला अहिले सबैको चिन्ताको विषय बनेको छ। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले आफू लकडाउनको पक्षमा नरहेको प्रतिक्रिया दिनुभएको छ। बैंक तथा वित्तीय संस्था परिसङ्घको दोस्रो वार्षिक साधारण सभामा मन्त्री शर्माले सुरक्षित हुने उपाय अवलम्बन गरिए पनि लकडाउन नगरिने स्पष्ट पार्नुभयो। यो महामारी नै मुख्य कारण हो, त्यहाँबाट उत्पन्न भएको छ। महामारी एकपछि अर्को रूपमा फैलिने, वृद्धि हुने गरिरहेको छ। आज पनि हाम्रो अगाडि केही चुनौतीहरू छन्। अहिले पनि केही आशंकाहरू छन्, फेरि लकडाउन हुन्छ कि फेरि सङ्कट उत्पन्न हुन्छ कि भन्ने भइरहेछ। अब हामी लकडाउनको बाटो अपनाउनु हुँदैन। यसलाई हामीले कसरी हुन्छ सुरक्षित हुने उपाय त खोज्नुपर्छ, तर लकडाउनको बाटो हामीले फेरि अपनायौँ भने हाम्रो अर्थतन्त्रले ठेक्न सक्दैन। मन्त्री शर्माले केही समय यता आफू आयात कम गर्न प्रयासरत रहेको र यो बीचमा 62%बाट आयात कम गरी 58%मा झारेको बताउनुभयो। मन्त्री शर्माले माघदेखि क्रमिक रूपमा तरलता सङ्कट कम हुने जानकारी समेत गराउनुभयो। कार्यक्रमकै दौरान अर्थमन्त्रीलाई सङ्कट कम गर्न सुझाव दिने क्रममा दुई व्यवसाय बीच भने मतान्तर देखियो। सिभिफिनका अध्यक्ष पवन गोल्यानले बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपालका अध्यक्ष पवन गोल्यानले तरलता सङ्कटलाई चिर्न विभिन्न उपायमध्ये भन्सार कर 15%ले बढाउन सुझाव दिइरहँदा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले भने भन्सार कर बढाउँदा अन्ततः उपभोक्ता नै मारमा पर्नेतर्फ सचेत गराउँदै तरलताको मुख्य कारण नै पुँजीगत खर्च नहुनु रहेको औल्याउनुभयो। यो इम्पोर्ट घट्यो भने राजस्व घट्छ भन्ने कुरा पक्कै पनि मन्त्रीज्यूले सचिवज्यूहरूबाट सुन्न पाउनुहुन्छ होला। पक्कै पनि यो कुरा उठ्छ। यसको लागि अहिले हामी इमर्जेन्सी स्थितिमा छौँ। यस्तो बेलामा 15% चाहिँ कस्टम ड्युटी बढाउनुपर्छ, किनभने कृषिमा चाहिँ कृषि सुधार बढाउन मिल्दैन भन्ने कुरा बारम्बार आइराखेको छ। म केही कुरा असहमतिको कुरा के छ भने एकैचोटि कोभिड ट्याक्स भनेर हामीले बढाउने हो भने अल्टिमेटली कन्ज्युमरले नै तिर्ने हो। अल्टिमेटली कन्ज्युमरले नै तिर्ने हो भने 15% इन्फ्लेसन, किनभने 70% हाम्रो इम्पोर्टमा बेस्ड हाम्रो इकोनोमी छ भने हाम्रो सिधै 15% इन्फ्लेसन हामी देख्न सक्छौँ। र यो इन्फ्लेसन थेग्न सक्ने अहिले नेपाली जनताको अहिले यो स्थिति छ कि छैन भन्ने कुरा पनि हेर्न जरुरी छ। अर्थमन्त्री शर्माले अहिलेको अर्थतन्त्रबारे विभिन्न टीका टिप्पणी बाहिरिरहँदा अर्थतन्त्रमा चाप र दबाव बढे पनि स्थिति त्यस्तो भयावह नरहेको र सच्याउने ठाउँमै रहेको तर्फ सरकारवालाहरूको ध्यानाकर्षण गराउनुभयो। अहिलेको अवस्थामा आयातमा आधारित निजी क्षेत्रको वृद्धिले मात्र अर्थतन्त्र बढ्ने नभई उत्पादनमुखी लगानीले मात्र अर्थतन्त्र पुनरुत्थान हुनेतर्फ व्यवसायी एवं बैंक तथा वित्तीय संस्थाले ध्यान पुर्याउनु पर्ने देखिन्छ। क्यामेरामा जयराज थपलियाको साथमा रूपा घिमिरे, काठमाडौँ। अब खेलकुद समाचार। शहीद स्मारक डिभिजन लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लब बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दोस्रो तरङशालामा सोमबार भएको खेलमा पुलिसले ब्रिगेड बोइज क्लबसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको दोस्रो मिनेटमा रोशन राणा मगरले गोल गर्दै ब्रिगेडलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको चौथो मिनेटमा बुद्ध तामाङले गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। बराबरीसँगै पुलिसले 8 खेलमा 7 अङ्क सहित 11औं स्थानमा छ भने 8 खेलमा 6 अङ्क जोडेको ब्रिगेडले 12औं स्थानमा छ।
पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। समूह बी अन्तर्गत प्रदेश नम्बर 2 लाई 24 रनले पराजित गर्दै एपीएफले विजयी सुरुवात गरेको हो। 164 रनको लक्ष्य पछ्याएको प्रदेश 2 ले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर केवल 139 रन जोड्न सक्यो। एपीएफका लागि अविनाश बोहरा, भुवन कार्की र कमल ऐरीले समान 2 विकेट हात पारे। एपीएफका लागि आसिफ शेखले 45 बलमा सर्वाधिक 63 रनको योगदान गरे। यस्तै प्रतियोगिता अन्तर्गत नै टियु क्रिकेट मैदानमा भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई 63 रनले पराजित गर्दै समूह ए अन्तर्गत विजयी सुरुवात गरेको छ। 117 रनको लक्ष्य पछ्याएको कर्णाली 14.4 ओभरमा अल आउट हुँदै मात्र 53 रन जोड्न सक्यो। जितपछि आर्मीले पहिलो खेलमा 2 अङ्क जोडेको छ। आर्मी समूहको शीर्ष स्थानमा छ। प्रतियोगितामा सहभागी 10 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। दुवै समूहका विजेता र उपविजेता टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल खेल माघ 5 गते हुनेछ। नेपालकी धाविका पुष्पा भण्डारीले बङ्गबन्धु शेख मुजिब बन्धु म्याराथनमा काँस्य पदक जितेकी छिन्। बङ्गलादेशको ढाकामा सोमबार महिलातर्फ निर्धारित दूरी 2 घण्टा 57 मिनेट 35 सेकेन्डमा पूरा गर्दै पुष्पाले काँस्य पदक जितेकी हुन्। प्रतियोगितामा महिलातर्फ भारतकी आरती पटेलले 2 घण्टा 53 मिनेट 28 सेकेन्डको समय निकाल्दै स्वर्ण जितेकी हुन्। भारतकै ज्योति गावटीले 2 घण्टा 54 मिनेट 14 सेकेन्डको समय निकाल्दै रजत जितेकी हुन्। पुरुषतर्फ नेपालका किरण बोगटी 5औं भएका छन्। 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेता बोगटीले 2 घण्टा 23 मिनेट 43 सेकेन्डको समय निकाले। पुरुषतर्फ भारतका बोगाधा श्रीनुले स्वर्ण जित्दा भारतकै अर्जुन प्रधानले रजत जितेका छन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले आगामी फागुन महिनाभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गराउनु पर्ने सरकार स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउने षड्यन्त्रमा लागिरहेको बताउनु भएको हो। सोमबार सङ्खुवासभाको खाँदबारीमा आयोजित पार्टीको 8औं जिल्ला अधिवेशनमा उहाँले सरकार निर्वाचनबाट डराइरहेको र लुटमारमा लागि परेको दावी समेत गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने तयारी गरेको बताउनु भएको छ। सोमबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले काठमाडौँमा आयोजना गरेको नेपाल पावर मार्केट समिटलाई सम्बोधन गर्दै मन्त्री भुसालले अन्तर्देशीय विद्युत व्यापारमा सहयोग पुर्याउनका लागि सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको लागि अनुमति दिने तयारी गरेको बताउनु भएको हो। नेपाली सेनाको अगुवाईमा भएको एकीकरण मार्ग पदयात्राको टोली काठमाडौँ प्रवेश गरेको छ। सोमबार नुवाकोट र काठमाडौँको सङ्गमस्थल ककनी हुँदै टोली काठमाडौँ प्रवेश गरेको हो। नेपाल एकीकरणको समयमा पृथ्वीनारायण शाहको फौजले प्रयोग गरेको जस्तै पोसाक र हात हतियारमा सजिएका सैनिक फौज एकीकरण मार्ग पदयात्रामा सहभागी थिए। पुस 21 गते गोर्खाबाट सुरु भएको यात्रा सोमबार हनुमान ढोका दरबार प्रवेश गरेको हो। म्यानमारको सैनिक अदालतले नजरबन्दमा रहेकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई पुनः 4 वर्षको जेल सजाय सुनाएको छ। बिना अनुमति वाकीटकी राखेको सहितका आरोपमा अदालतले सुचीलाई जेल सजाय सुनाएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। गएको डिसेम्बरमा कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि लागू गरिएको प्रतिबन्ध उल्लङ्घन गरेको अभियोगमा सैनिक अदालतले सुचीलाई 4 वर्षको जेल सजाय सुनाएको थियो। पछि सो सजाय 2.5 वर्ष बनाइएको थियो। विभागीय टोली त्रय त्रिभुवन आर्मी, नेपाल पुलिस, एफपीएफ र बागमती प्रदेशले आजबाट राजधानीमा सुरु भएको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुखद सुरुवात गरेका छन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सोमबार भएको खेलमा आर्मीले कर्णाली प्रदेशलाई 63 रन तथा पुलिसले सुदूरपश्चिम प्रदेशमाथि 2 रनको रोमाञ्चक जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात गरेका हुन्। यस्तै अर्को खेलमा एफपीएफ प्रदेश 2 लाई 24 तथा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई 49 रनले हराएर प्रतियोगितामा सुखद सुरुवात गरेका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।